नमस्कार साथीहरू सुल टिपी नेपाल च्यानलमा तपाईँलाई स्वागत छ म अझै आज चाहिँ म तपाईँलाई यस भिडियो मार्फत चिसो मौसममा एकदमै काम लाग्ने प्रडक्ट लिएर आएको छु जुन कि एकदमै सस्तो पनि छ र काम लाग्दो पनि छ त्यो प्रडक्ट चाहिँ थर्मल वाटर ब्याग्स रहेको छ जुन कि मैले दराजबाट अर्डर गरेको छु र यसको प्राइसको कुरा गर्दा चाहिँ जम्मा टु हन्ड्रेड परेको छ दुई सय र सिपिङ चार्ज प्लस सिपिङ चार्ज चाहिँ अब ठाउँ हेरिकन हुन्छ म चाहिँ नेपालमा बस्छु मलाई सिपिङ चार्ज चाहिँ एक सय लागेको छ दुई सय प्लस एक सय लागेको छ यो सामान मैले प्राप्त गर्दासम्म यो चाहिँ एउटा सानो कुसन जस्तै हो जुन कि इलेक्ट्रिक चार्जबाट तताउन मिल्छ र यसमा केही लिक्विडहरू हुन्छ जसले गर्दा यो ब्याग एउटा यो कुसन जुन कि तातिन्छ र यो तातिसकेको कुसनलाई तपाईँले कहिले काहीँ हुन्छ नि हातहरू खुट्टाहरू ढाडहरू सेक्न पर्ने हुन्छ त्यस्तो ठाउँमा तपाईँले यो कुसनलाई मजाले प्रयोग गर्न सक्नुहुनेछ खोलेर हेरिहालौँ के के छ त यो बक्समा यति मात्र हो यो बक्सभित्र अरू केही पनि छैन कलरहरू चाहिँ तपाईँले छान्न सक्नुहुन्छ है जस्तो एउटा पिङ्क त्यसै गरी ओरेन्ज त्यसै गरी ग्रिन त्यसपछि यहाँनिर तपाईँले एउटा यो केबल पाउन सक्नुहुन्छ जुन केबललाई चाहिँ तपाईँले आफ्नो घरको पावर सकेटमा प्लग गर्न पर्ने हुन्छ र त्यसै गरी यसको एन्ड पोइन्ट चाहिँ यो ब्यागको पछाडिपट्टि यहाँनिर एउटा सानो क्याप देख्न सक्नुहुन्छ जसलाई तपाईँले राइट अथवा लेफ्ट जता घुमाए पनि यो खुल्छ खोलिसकेपछि यहाँनिर तपाईँले एउटा प्लग गर्ने ठाउँ देख्न सक्नुहुन्छ यसलाई मजाले तपाईँले यहाँनिर यसरी टक्क लगाउनु पर्ने हुन्छ यसलाई लगाउने च्याप अलिकति टाइट नै गर्नु होला त्यसपछि यो प्लगलाई चाहिँ आफ्नो घरको प्लगमा लगाइदिनु होला करिब करिब सातदेखि बाह्र मिनट जति तपाईँले प्लग गर्नुभयो भनेदेखि यो फुल चार्ज हुनेछ चा। तपाईँले देख्न सक्नुहुन्छ रातो लाइट बोलिरहेको छ रातो लाइट बोल्नुको मतलब यो चार्ज भइरहेको छ चा। जब यो चार्ज भइसकेपछि चाहिँ तपाईँको यो रातो लाइट बोलिरहेको चाहिँ यो निप छ तपाईँले देख्न सक्नुहुन्छ भर्खरै लाइट पनि अफ भइसकेको छ र लाइट अफ सँगसँगै यसको यो साइज पनि एक्कासी फुलिएको छ साइज फुलले पनि डराउनु चाहिँ पर्दैन है यो, यो जब एकदम भने जतिको तातिन्छ तातिने बित्तिकै लाइट चाहिँ अफ हुन्छ चा। र साथै यो यसको साइज पनि फुल्लिन्छ चा। तातो चाहिँ एकदमै भइसकेको छ यसलाई म अब, अब अनप्लग गर्छु यो अनप्लक गर्नुभन्दा अगाडि मेन प्लग बाद छ यो पहिला अनप्लग गर्नु होला अनि त्यसपछि यो अनप्लग गर्नु होला अब यसको काम सक्यो मम्मी यो समात्नु न तातो हो क्या समात्नु न राम्रोसँग यसमा यसमा हात राख्नु न मजाले हात तातो गराउँछ क्या दुखेको बेला के नि राख्न दामी छ नि पेट दुखेकोलाई काम हुन्छ होइन अब दुइटै दुइटै भित्र राख्नु न कतिको तातो छ नि आनन्द होइन हात न कस्तो छ कतिको तातो छ आनन्द छ नि है हात हात राख्दाखेरि कस्तो तातो हुन्छ नि त्यही त नि सो चिसोको लागि त छँदैछ साथसाथै यदि तपाईँको पेट दुखिरहेको छ स्पेसली लेडिजहरूलाई महिनावारीको समयमा पेट दुखिरहेको छ भने पनि तातो बेलुन पेटमा राख्यो भने अलिकति राहत चाहिँ मिल्छ तपाईँको यदि गर्दन यता पछाडि दुखिरहेको बेलामा घुँडा दुखिरहेको बेलामा पनि यसलाई चट्ट राख्न सक्नुहुन्छ लास्टमा एउटा कुरा चाहिँ भनस है यो चाहिँ बच्चा बच्चीहरूको लागि चाहिँ होइन ख्याल गर्नु यो चाहिँ अडल्ट र बुढापाकाहरूको लागि मात्र हो यदि तपाईँहरू पनि चाहनुहुन्छ यो कुसनलाई किन्न भनेदेखि तल डिस्क्रिप्सनमा लिङ्क रहेको छ दराजको मजाले अर्डर गर्न सक्नुहुन्छ ल त साथीहरूको वी यो भिडियोमा यसलाई यति नै यदि वी यो भिडियोमा पनि कृपया लाइक गर्न नबस्नु होला र साथै आफ्नो साथीसँग चाहिँ भिडियोलाई सेयर गर्न पनि नबस्सनु होला केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाल च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला जय नेपाल ब बाई